नमस्कार, फोकस न्यूजमा यहाँहरूलाई स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, तपाई हामी सबैका लागि विदेश यात्रा गर्दा नभई नहुने कागजात हो पासपोर्ट अर्थात् राहदानी। राहदानी बिना कोही कसैले पनि कुनै पनि मुलुकको निर्बाध रूपमा यात्रा गर्न पाउँदैनन्। कुनै पनि देशको अध्यागमन पार गर्नका लागि पासपोर्ट अनि त्यस पासपोर्टमा देश प्रवेशका लागि दिइने अनुमति अर्थात् भिसा अनिवार्य हुन्छ। नेपालको हकमा छिमेकी मुलुक भारत बाहेकका अन्य मुलुकको यात्रा गर्दा राहदानी अनिवार्य नै छ। सूचना, प्रविधि र कामकाजलाई सहज बनाउनका लागि विकसित मुलुक हुन् या अविकसित मुलुकहरू नै किन नहुन्, सबैले नयाँ नयाँ प्रविधि र प्रयोगहरू गर्दै आइरहेका छन्। यही परिप्रेक्ष्यमा हस्तलिखित राहदानीमा चलेको नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको परिपत्रलाई अनुसरण गर्दै 2067 साल पुस 11 गतेबाट लागू हुने गरी एमआरपी अर्थात् मेसिन रिडेबल पासपोर्ट वितरण सुरु गरेको थियो। तत्पश्चात 10 वर्षको अवधिमा नेपालले 70 लाख थान एमआरपी राहदानी छापेर वितरण गरेको छ। दुई 2075 सालको साउनमा नेपाल सरकार मन्त्री परिषद बैठकले सरकारले करिब 10 वर्ष अघि सुरु गरेको एमआरपीलाई विस्थापित गर्नका लागि ई पासपोर्टतिर जाने निर्णय गरेको थियो र सोही अनुसार दुई पटक टेन्डर भइसके पनि टेन्डरसँग मिल्दोजुल्दो आर्थिक र प्राविधिक प्रस्तावहरू नआउँदा टेन्डर रद्द हुने अवस्थामा राहदानी विभाग पुगेको छ। आखिर किन सरकार पासपोर्टमा जानुपर्ने बाध्यतामा पर्यो त? अनि किन बारम्बार टेन्डर आह्वान गर्दा समेत टेन्डरसँग मेल खाने प्रस्ताव आउन सकेका छैनन्? हेरौं यो रिपोर्ट। नेपालले 2067 पुस 11 गतेबाट हस्तलिखित पासपोर्ट बन्द गरी एमआरपी वितरण सुरु गरेको हो। एमआरपी वितरण सुरु गरे यता हालसम्म 10.5 वर्षको अवधिमा करिब 65 लाख पासपोर्ट जारी भइसकेका छन्। अर्थात् औसतमा प्रत्येक वर्ष 6 लाख भन्दा बढी पासपोर्ट जारी हुँदै आएको तथ्याङ्क राहदानी विभागसँग रहेको छ। सरकारले करिब 10 वर्ष अघि सुरु गरेको मेसिन रिडेबल पासपोर्ट अर्थात् एमआरपीलाई विस्थापित गर्नका लागि 2 वर्ष अघि मन्त्री परिषदले ई पासपोर्टतिर जाने निर्णय गरेको थियो र सोही अनुसार दुई पटक टेन्डर भइसके पनि टेन्डरसँग मिल्दोजुल्दो आर्थिक र प्राविधिक प्रस्तावहरू नआउँदा टेन्डर रद्द हुने अवस्थामा पुगेको छ। नेपालमा एमआरपी छपाई गरिरहेको फ्रान्सेली कम्पनी ओभरथरले नै लाइभ इनरोलमेन्टका लागि प्रविधि उपलब्ध गराएको छ। उसले अहिलेसम्म आफूले छपाईको जिम्मा लिएको 70 लाख राहदानी बुक बुझाइसके पनि अन्य प्राविधिक कार्य जारी नै राखेको छ। सरकारले ई पासपोर्टमा जाने निर्णयसँगै प्रक्रिया अघि बढाउने भने अनुरूप नै अन्तर्राष्ट्रिय बोलपत्रको आह्वान गरेको थियो। करिब 10 वर्षमा 65 लाख एमआरपी वितरण गरिसकेको परराष्ट्र मन्त्रालयसँग अब केवल 1 वर्षका लागि पुग्ने मात्रै अर्थात् 5,10,000 कपी मात्रै पासपोर्ट रहेका छन्। नेपालमा राहदानी विभागले पासपोर्ट लिनका लागि एकै दिनमा फास्ट ट्र्याकबाट लिँदा 15,000, 2 दिनमा लिँदा 12,000 तथा 3 दिनमा लिँदा 10,000 रुपियाँ राजस्व राखेको छ। हामीले 10 ठाउँबाट अनलाइन एप्लिकेसनहरू लिन्छौँ। विभाग पनि त्यो मध्ये एउटा हो। अनलाइन एप्लिकेसन भइसकेपछि चाहिँ मान्छेले तुरुन्त यहीँबाट अनलाइन फर्म भरेर सबमिट गरिसकेपछि हाम्रो काउन्टरमा गएर राहदानी दस्तुर बुझाएर फोटो खिचेर राहदानी पाउँछ। र अब समयावधि अलिक लामो हो भन्ने गरेकोले गर्दाखेरि द्रुत सेवालाई हामीले 7 दिनबाट सुरु गरेकोमा त्यो पनि घटाएर अहिले 3 दिन, 2 दिन र 1 दिन आवश्यकता गरी 3 प्रकारको सेवा हामीले सुरु गरेका छौँ। र थोरै अहिलेको झन्झटिलो मान्छेहरूले मान्ने प्रक्रिया भनेको चाहिँ एकचोटि मेसिन रिडेबल पासपोर्ट बनाइसकेको मान्छेहरूलाई पुनः राहदानी नवीकरण गरिदिनलाई खास समस्या छैन देशभित्रबाट बनाएको। तर विदेशबाट राहदानी बनाएको छ भने त्यसको नागरिकताको विवरण हामीले भेरिफाई पहिले नगरेको हुनाले भेरिफिकेसन लिनको लागि जिल्लामा जानुपर्ने र नयाँ आवेदकहरूले पनि जिल्लाबाट चाहिँ सिफारिस ल्याउनु पर्ने, नागरिकताको आधिकारिकताको सिफारिस ल्याउनु पर्ने। त्यो कुरा मात्रै उहाँहरूलाई अहिले थोरै झन्झटको रूपमा रहेको छ। नेपालले पहिले चलन चल्तीमा रहेको हस्तलिखित पासपोर्टलाई एमआरपी लागू भइसकेपछि पूर्ण रूपमा विस्थापित गरेको छ। एमआरपीलाई स्तरोन्नति गर्दै ई पासपोर्टमा जाने सैद्धान्तिक सहमति सरकारले 2 वर्ष अघि गरेको थियो। 2075 असारमा सरकारले ई पासपोर्टमा जाने निर्णय गरेको थियो।
पासपोर्ट दुरुपयोग रोक्न यी प्रविधिमा जानुपर्ने राहदानी विभागको निष्कर्षपछि सरकारले यस्तो निर्णय लिएको थियो। नक्कली नागरिकता बनाएर त्यसकै आधारमा पासपोर्ट बनाउने घटना बढेपछि त्यसलाई समेत सम्बोधन गर्न यी प्रविधिमा जाने तयारी गरिएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले एमआरपीलाई विस्थापित गर्ने गरी आउने यी पासपोर्ट 2022 डिसेम्बरसम्म विश्वभर प्रयोगमा ल्याउन चाहेको छ र सन् 2025 सम्ममा सबै एमआरपी पासपोर्टलाई ई पासपोर्टका रूपमा परिणत गर्न आइकाओले निर्देशन दिइसकेको छ। हुन त ई पासपोर्ट पनि एमआरपी जस्तै हो। यसमा थप चिप्स हुन्छ। चिप्समा व्यक्तिगत विवरणसहित आँखाको रेटिना, औँठा छाप लगायतका फिचरहरू राखिएको हुन्छ। अत्याधुनिक विमानस्थलमा पासपोर्ट धनी र बोक्ने व्यक्ति उही हो वा होइन भन्ने सेन्सर हुने भएकाले यसबाट दुरुपयोग नियन्त्रण हुने सरकारको विश्वास छ। ई पासपोर्ट भनेको चाहिँ त्यो तल भएको बारकोडको अलावा हामीसँग एउटा विद्युतीय सर्किट चिप राखिएको हुन्छ। त्यो सर्किट चिपले चाहिँ मेसिनमा स्वाइप गरे जस्तो नगरेर बाहिरैबाट थोरै दूरीमा अथवा ट्याप गर्दाखेरि नै सम्पूर्ण विवरणहरू आउँछ र यसले गर्दा चाहिँ अहिले जुन अन्तर्राष्ट्रिय प्रचलनमा चाहिँ अटो गेटहरू, ई गेटहरू चलिरहेको छ, इमिग्रेसनमा पनि मान्छेहरू सम्पूर्ण विवरण मिलेको मान्छे र रेड कर्नर नोटिसहरू जस्तो कुनै पनि वाच लिस्टमा नपरेको मान्छे त्यो पासपोर्ट आफैले ट्याप गरेर विद्युतीय गेट खुलेर आफै यात्रा गर्न सक्छ। त्यसले गर्दाखेरि यात्रा चाहिँ निर्बाध रूपमा सहज हुन जान्छ र यो एक स्तर माथिल्लो हो। पासपोर्टको मुख्य आधार भनेकै नागरिकता नै हो। नागरिकता नक्कली समेत बन्न सक्ने हुँदा सबै व्यक्तिगत विवरण राख्दा व्यक्ति नै उपस्थित हुनुपर्ने भएकाले नक्कलीको सम्भावना कम हुने सरकारको निष्कर्ष छ। विदेशी नियोगमा अधिकांश पासपोर्टको आवेदन हुलाक मार्फत हुने गरेको छ। कतिपय मुलुकले विदेशमा भएका नागरिकलाई पनि राहदानी बनाउनका लागि भए पनि घर फर्किएर सबै प्रक्रिया पुर्याउनु पर्ने बाध्यकारी नियम लगाएको छ। नेपालले विश्वका जुन कुनामा पनि व्यक्ति उपस्थित हुँदै नभई पासपोर्ट उपलब्ध गराउनु अस्वाभाविक भएको विभागको भनाइ छ। एमआरपीबाट मात्रै दुरुपयोग रोक्न सम्भव नभएको भन्दै विभाग छिटो यी पासपोर्टमा गएको हो। एमआरपीलाई यी पासपोर्टमा लैजाने तयारी स्वरूप सरकारले 5 वर्ष अघि नै लाइभ इनरोलमेन्ट प्रक्रिया अघि बढाएको हो। यसरी नेपालमा एमआरपी हुँदै यी पासपोर्टसम्मको अवस्था आइपुग्दा गरिएको ठेक्का प्रक्रिया तोडिने खतरा बढेसँगै आउने वर्ष आम जनमानसले पासपोर्ट पाउँछन् कि पाउँदैनन् भन्ने चिन्ता बढेर गएको छ। पक्कै पनि यो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई सरकारले किन एमआरपी लागू गर्यो र किन यी पासपोर्टमा जाने निर्णय गर्यो भन्ने बारे त अवगत नै भयो होला। पटक पटक बोलपत्र आह्वान गर्दै आफ्नै निर्णयबाट पछि हट्नुपर्ने अवस्थामा पुगेको राहदानी विभागको तयारी के छ, कसरी गरिँदैछ टेन्डर प्रक्रिया रद्द, यी लगायतका विविध विषय र पक्षीहरूसहित उपस्थित हुने नै छौँ। अहिले भने फोकस न्युजमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्युजमा। हो दर्शकहरू, राहदानी विभागले 2 पटक आह्वान गरेको टेन्डर 5 पटक समयावधि बढाएर अघि बढाउन खोजे पनि अन्ततः ठेक्का प्रक्रिया नै रद्द गर्नुपर्ने अवस्थामा पुगेको छ। कहिले बोल कबोल गर्ने संस्थाहरूको योग्यता नपुग्नु, कहिले आर्थिक र प्राविधिक प्रस्ताव मेल नखानु लगायतका विषयहरूले यी पासपोर्ट छपाई अन्यलमा परेको छ। सरकारले आफै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने र सोहीबाट यी पासपोर्ट छपाई गर्ने भनी टेन्डर रद्द गरायो। सेक्युरिटी प्रिन्टिङ प्रेसमा अनियमितताको गन्ध देखिएसँगै सो प्रक्रिया नै अवरुद्ध भयो। त्यसपछि फेरि यी पासपोर्टका लागि टेन्डर आह्वान गरिए पनि 4वटा संस्थाले टेन्डर प्रक्रियामा सहभागिता जनाए, तर कसैको पनि योग्यता नपुगेको भन्दै टेन्डर नै रद्द हुने अवस्थामा पुगेको छ। एमआरपी पासपोर्ट छपाईमा राहदानी विभाग अल्मलिरहेको छ। राहदानी विभागसँग अहिले 5 लाखको हाराहारीमा मात्रै एमआरपी पासपोर्ट भए पनि छपाई प्रक्रियामा खासै प्रगति नहुँदा राहदानी विभागको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। त्यसो त राहदानी विभागले टेन्डर प्रक्रिया अगाडि नबढाएको होइन, तर बारम्बार विभागले ती टेन्डरलाई रद्द गरिरहन्छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले 20 लाख प्रति विद्युतीय पासपोर्ट अर्थात् यी पासपोर्ट छपाईको लागि दोस्रो पटक आह्वान गरेको बोलपत्र रद्द गर्ने तयारी गरेको छ। बोलपत्रमा माग गरिए अनुसारको आवेदन नपरेपछि बोलपत्र रद्द गर्न लागि विभागको दाबी छ। यद्यपि मूल्याङ्कन भने भइरहेको राहदानी विभागका निर्देशक राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। प्राविधिक रूपमा रद्द हुनुपर्ने कारण र एउटा चाहिँ प्रक्रियाको
को रूपमा रद्द हुनुपर्ने कारणहरू हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले एउटा मूल्याङ्कन उपसमिति अन्य विविध क्षेत्रका अरू कार्यालयहरूबाट पनि विज्ञहरू बोलाएर मूल्याङ्कनको प्रक्रियामा रहेको छ। त्यसकारण प्राविधिक मूल्याङ्कन, आर्थिक मूल्याङ्कन लगायत सबै छ। र त्यो विद्युतीय राजधानी चाहिँ हामीले ओपिएमसिएम मार्फत चाहिँ त्यो टेन्डर चाहिँ आह्वान गरेका थियौँ। त्यो टेन्डर खोल्ने क्रममा चाहिँ बेसिक रूपमा हेर्नुपर्ने डकुमेन्टहरू के हुन् भन्ने एउटा प्रक्रिया हुने रहेछ। त्यस पछाडि त्यो चाहिँ स्थानीय प्रतिनिधिहरू, बोलपत्रदाता कम्पनीहरूको स्थानीय प्रतिनिधिहरू समेत बोलाएर उहाँहरूको रोबरमा हामीले खोलेर फेरि त्यसलाई सिलबन्दी गरेर त्यो सिलबन्दी अनुसार चाहिँ के डकुमेन्टहरू उहाँहरूले पेश गर्नुभएको थियो भन्ने कुराहरू हेर्दैछौँ हामी। विभागले केही दिनमा नै बोलपत्र रद्द गरिएको सूचना प्रकाशन गर्ने गरी तयारी गरिरहेको बुझिएको छ। यसपटक पनि बोलपत्र रद्द गरिए 1 वर्षभित्र ई पासपोर्टको बोलपत्र 5 पटक समयावधि थपिएसँगै 2 पटक रद्द हुनेछ। यसअघि 2076 कार्तिक 21 गते ई पासपोर्ट छपाईको लागि आह्वान गरिएको बोलपत्र रद्द गरिएको थियो। अहिले पनि मूल्याङ्कन गरिरहेको र मूल्याङ्कनमा स्पेसिफिकेसन नमिलेका कारण यो पटक पनि रद्द गरिने तयारी भएको छ। ई पासपोर्ट छपाई सुरु गर्ने गरी आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्रमा 4 कम्पनीको आवेदन परेको थियो। 20 लाख ई पासपोर्ट छपाईको लागि फ्रान्सको IDEMIA आइडेन्टिटी एन्ड सेक्युरिटी, जर्मनीको मुएल बाउअर आइडी सर्भिसेज GmbH, अमेरिकाको HID ग्लोबल र चीनको एसिनो कर्पोरेसनको आवेदन परेको थियो। तर सबै आवेदनहरू स्पेसिफिकेसन भित्र नपरेकाले टेन्डर रद्द हुने अवस्था सिर्जना भएको हो। यो चाहिँ टेक्निकल कुरा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले माग गरेको स्पेसिफिकेसन र उहाँहरूले पेश गर्ने जुन खालको स्पेसिफिकेसन हो त्यसमा फरक आयो भने पनि हामीले टेक्निकली रद्द गर्नुपर्ने अवस्था आउँछ। किनभने नत्र भने त्यो झन् विवादास्पद हुन्छ। त्यसकारणले एक्ज्याक्टली त्यो कम्प्याटिबल भएर आयो, मिलेर आयो भनेदेखि हामीले रद्द गर्दैनौँ। किनभने हामीलाई राजधानीको आवश्यकता पनि हो। अब 4वटै कम्पनीको प्राविधिक तथा आर्थिक प्रस्ताव मूल्याङ्कन गर्नको लागि विभागले समिति पनि बनाएको छ। उक्त समितिले आवेदन दिएका 4वटै कम्पनीको कागजात राम्रो नभएको ठहर गरेको छ। सोही अनुसार रिपोर्ट विभागीय प्रमुखलाई बुझाउने तयारी भइरहेको छ। यसभन्दा अगाडि सन् 2010 मा पासपोर्ट छपाई गर्ने जिम्मा पाएको फ्रान्सको IDEMIA आइडेन्टिटी एन्ड सेक्युरिटीलाई विभागले टेन्डर दिन चाहन्छ। तर उक्त कम्पनीले एउटा मुख्य डकुमेन्ट नै पेश नगरेकाले उसले यो टेन्डर पाउने सम्भावना न्यून बनेको छ। तर कतिपयले भने त्यही कम्पनीलाई टेन्डर दिलाउनको लागि अहिलेको टेन्डर रद्द गर्ने तयारी गरिएको आरोप लगाएका छन्। यद्यपि यो कुरा विभागले भने अस्वीकार गरिरहेको छ। त्यो त कम्प्लिटली होइन। किनभने त्यस्तो हुने हो भने त अहिले पनि IDEMIA नै सबभन्दा लोएस्ट बोलपत्रदाताको रूपमा छ। तर अब उसले अरू कन्डिसनहरू कति पुरा गरेको छ भनेर प्राविधिक रूपमा मूल्याङ्कन हुँदै गरेको कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई दिने चलखेलकै रूपमा हुने हो भने त यो अहिले आएको प्रक्रिया जुन बाहिर बजारमा हल्ला आएको छ त्यो अनुसार रद्द हुनु भन्ने कुरै आउँदैन। आवेदन परेका 4 कम्पनीका कागजातका सम्बन्धमा आइतबार बसेको मूल्याङ्कन समितिको बैठकमा छलफल गरिएको थियो। 4वटै कम्पनीले पेश गरेका कागजात अपुरो देखिएपछि मूल्याङ्कन समितिको बैठक बोलपत्र रद्द गर्ने निर्णयमा पुगेको बताइएको छ। समितिले रिपोर्ट 1-2 दिनभित्र विभागीय प्रमुख अर्थात् राजधानी विभागका महानिर्देशक रामकाजी खड्कालाई बुझाउने तयारी गरेको छ। कुन कम्पनीले कतिको प्रस्ताव गरे? 4 आवेदक मध्ये सबैभन्दा कम दरको प्रस्ताव फ्रान्सेली कम्पनी IDEMIA ले गरेको थियो। उक्त कम्पनीले 20 लाख ई पासपोर्ट छपाईको लागि 2,65,90,000 अमेरिकी डलर अर्थात् करिब 3,13,76,00,000 रुपियाँ खर्च प्रस्ताव गरेको थियो। ई पासपोर्टका छपाईका लागि दोस्रो कम दरको प्रस्ताव अमेरिकी कम्पनी HID ग्लोबलको रहेको थियो। HID ग्लोबलले 20 लाख ई पासपोर्ट छपाईको लागि 2,92,90,000 अमेरिकी डलर अर्थात् करिब 3,45,62,00,000 रुपियाँ खर्च लाग्ने प्रस्ताव गरेको थियो। तेस्रो कम दरको प्रस्ताव चिनिया कम्पनी एसिनो कर्पोरेसनको रहेको थियो। एसिनोले ई पासपोर्ट छपाईको लागि 3,26,50,000 अमेरिकी डलर अर्थात् करिब 3,85,27,27,00,000 रुपियाँ खर्च लाग्ने प्रस्ताव पेश गरेको थियो। ई पासपोर्ट छपाईको लागि सबैभन्दा महँगो प्रस्ताव जर्मन कम्पनी मुएल बाउअर आइडी सर्भिसेज GmbH को रहेको थियो। उक्त कम्पनीले 20 लाख ई पासपोर्ट छपाईको लागि 3,93,20,000 अमेरिकी डलर अर्थात् करिब 4,63,97,00,000 रुपियाँ खर्च लाग्ने आर्थिक प्रस्ताव पेश गरेको थियो।
कसरी भयो प्रक्रिया सुरु? सरकारले आर्थिक वर्ष 2076-77 मा मेसिनले पढ्न सक्ने पासपोर्ट MRP को स्तरोन्नति गरी ई पासपोर्टमा जाने निर्णय गरेको थियो। यी पासपोर्टमा जानको लागि राहदानी विभागले 2 पटक छुट्टा छुट्टै अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्यो र तिनको समय 5 पटकसम्म थपेको थियो। MRP-लाई स्तरोन्नति गर्दै यी पासपोर्टमा जाने सैद्धान्तिक सहमति मन्त्री परिषदको 2075 साउनमा बसेको बैठकले दिएको थियो। परराष्ट्रको यी पासपोर्टमा जाने प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएको थियो। मन्त्री परिषदको स्वीकृतिपछि विभागले 5 वर्षको अवधिमा 50 लाख ई पासपोर्ट छपाईको लागि 2076 भदौ 10 गते पहिलो पटक अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। 50 लाख ई पासपोर्ट छाप्न 7 देखि 8 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको थियो। विभागले पहिलो बोलपत्र 45 दिनको म्याद राखी आह्वान गरेको थियो। त्यसपछि समय नपुगेको भन्दै विभागले बोलपत्रको समय 22 दिन बढायो। दशैं तिहार र छठ जस्ता चाडबाड परेकाले आवेदकलाई अप्ठ्यारो परेको भन्दै विभागले फेरि बोलपत्रको समय 8 दिन थप्यो। बोलपत्रको समय सकिए लगत्तै विभागले 2076 कार्तिक 21 गते एक सूचना प्रकाशित गरी बोलपत्र रद्द गरिएको घोषणा गर्यो। त्यसपछि 2076 फागुन 19 गते विभागले ई पासपोर्टको लागि अन्तर्राष्ट्रिय बोलपत्र पुनः आह्वान गरेको थियो। कुनै दबाब नआई यो बोलपत्र आउँदो साता रद्द गर्ने तयारी छ। यद्यपि सेक्युरिटी प्रेसको विषयमा विवादमा आएर मन्त्री पद गुमाएका गोकुल बास्कोटाले भने यो रद्द गर्नको लागि दबाब दिने गरेको बुझिएको छ। विभागसँग अब 5,10,000 प्रति MRP मात्रै बाँकी छ। यसले जेनतेन 1 वर्ष धान्न सक्छ। समयमै यी पासपोर्ट जारी गर्न नसके छिट्टै पासपोर्ट वितरणमा सङ्कट आउनेछ। पासपोर्टको काम रोकिने भयो भने यात्रा नै असहज हुनेछ भने राहदानी विभागमाथि नै ठूलो प्रश्न खडा हुने विभागका निर्देशक पाण्डे बताउँछन्। राहदानी जस्तो अन्तर्राष्ट्रिय रूपमा हुने कागजात हामीले नर्मल्ली जसरी ड्राइभिङ लाइसेन्सको काम चल्ला एउटा रसिद बोकेर त्यसरी काम चल्ने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि यसले समस्त यात्रालाई नै रोकेर एउटा असक्षमताको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो त हामीलाई त्यो खालको हाम्रो प्रतिष्ठामै आँचाउने कुरा हुन्छ। त्यस पछाडि आर्थिक रूपमा पनि हामीलाई नोक्सानी हुन्छ। नेपालले 2067 पुस 11 गतेबाट हस्तलिखित पासपोर्ट बन्द गरी MRP वितरण सुरु गरेको हो। MRP वितरण सुरु गरे यता हालसम्म 10.5 वर्षको अवधिमा करिब 65 लाख पासपोर्ट जारी भएका छन्। अर्थात् औसतमा प्रत्येक वर्ष 6 लाख भन्दा बढी पासपोर्ट जारी हुँदै आएको छ। एकातिर छपाई गरिएका MRP मध्ये करिब 5,10,000 थान मात्रै बाँकी रहेका छन्। अर्कोतिर आइकाओले 2022बाट ई पासपोर्ट लागू गर्ने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा टेन्डर नै खारेज हुने अवस्था आउनुले अब राहदानी पाउन आम सर्वसाधारणलाई निकै कठिन हुने देखिन्छ। त्यसैले सरकारले छिटो भन्दा छिटो निर्णय गरी ई पासपोर्ट छपाईको कार्य अघि बढाएर जनतालाई सजिलै राहदानी लिन पाउने अवस्था सिर्जना गर्नै पर्छ। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।